अब नेपाल सरकारले त्यस गर्न सक्न पाउने भएन भनेपछि यो त यसरी नै हामी एक स्टेप तल भयो उसको अन्डरमा बसेर नेपाल सरकारले काम गर्न पर्छ भने यस्तो कुरो भयो नि त होइन यथार्थ पनि त्यही हो अब भोलि उसले चाहिँ यहाँ केही खनिज पदार्थ भेटायो उसले बौद्धिक सम्पत्ति त हामीहरू अधिकार छ भनेर पहिले उसले फेला पार्यो मान युरेनियम फेला पार्यो यहाँ काम गर्दै जाने क्रममा कतै युरेनियम फेला पार्यो अब उसले त त्यो युरेनियम पास गरुन्जेलसम्म पाँच सय वर्षसम्म पनि यो देशलाई गुलाम बनाइरहन्छ उसको अर्डरमा राखिरहन्छ त्यसरी राख्दाखेरि एउटा अहिलेसम्म हामी कसैको दास नभएका हामीले कसैको गुलामी नगरेका त्यस्तो चाहिँ एउटा गौरवमय इतिहास बोकेको देशलाई कसैको दास बनाइन् त्यो पनि सीमित पैसाको लागि अब कुनै पनि चिजको दुइटा पाटो हुन्छ एउटा सिक्काको त दुइटा पाटो हुन्छ कुनै पनि चिजको दुइटा पाटो हुन्छ त्यो दुईवटा पाटो उहाँहरूले एउटा पाटो मात्र देखाइदिनु भयो के देशमा विकास हुन्छ समृद्धि हुन्छ ए बाबा समृद्धि नै हुन्थ्यो भने अहिले सम्म खरबाउँ खर्बाउँ चाहिँ बजेट आयो किन समृद्धि भएन आएन कहाँ गयो त पैसा अहिलेसम्म त्यो पैसा चाहिँ कहाँ गयो त अनि त्यो कुरो भन्छन् कहिले देशमा समृद्धि मात्रै हुन्छ पचपन्न आरब आएसी देश चाहिँ कायापलट हुन्छ जङ्गबहादुर राणाले त्यो बेलामा पनि यो कुरालाई आत्मसात गर्नुभयो उहाँले के भन्नुभयो भने देश बराबरै हो तपाईँ धनी हुनुहोला म गरिब होला तर देशको अस्तित्व अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि नेपाल एउटा देश हो एउटा व्यक्ति हो अमेरिका एउटा देश हो एउटा व्यक्ति हो बस अन्तर्राष्ट्रिय स्तरमा हेर्दा त्यो हो नि त तर हाम्रो प्रधानमन्त्रीले यो कुरो भुल्नुभयो अब उहाँले दबावले बुल्नुभयो अथवा केही प्रभावमा परेर भुल्नुभयो केही लोभ लालसम्म भुल्नुभयो के कारणले भुल्नुभयो त्यो उहाँको मनको कुरो भगवान् जानुन् म जान्दिनँ उहाँको मनको कुरो ए बाबा त्यो सरकारले पाउने नै होइन क्या तपाईँहरू अझै के भइरहेको छ त्यो पैसा नेपाल सरकारले एक पैसा पनि पाउँदैन उहाँहरूले के भन्नुभएको छ हाम्रो कर्मचारी आउँछ हाम्रो कर्मचारीले कुनै पनि अकर्मता त्यहाँ आउँदाखेरि हानि नोक्सानी अथवा मृत्युसम्म पनि उसले जेसुकै गरे पनि उसलाई यहाँको सरकारले छुन सक्दैन त्यो पैसा उसले के गर्छ एमसिए एकाउन्ट बनाउँछ उसको आफ्नै एकाउन्टमा हाल्छ उनीहरूकै कर्मचारी आउँछन् उनीहरूले नै प्रयोग गर्छन् र उनीहरूले बाटो कहाँ बनाउने बिजुलीको विस्तार कहाँ बनाउने उनीहरूले आफैले खाका कोर्छन् पाउँदैन त्यो खाका उनीहरूले आफैले कोर्छन् त कोर्छन् पैसा पनि उनीहरूकै भित्र रहन्छ अझै अर्को खतरनाक कुरो त के छ भने उनीहरूले त्यो कोरेको खाका पनि भारतलाई मन्जुर हुनु पर्यो हामीले नेपालको इतिहासमा झाँकेर हेर्ने हो भने नेपालमा सच्चा राष्ट्रवादी सही तरिकाले देशलाई समृद्धि गराउन चाहने एउटा भिजन भएको र सच्चा कम्युनिस्ट चाहिँ राजा महेन्द्र थिए अहिले यिनीहरूले के गरे समृद्धिलाई देखाउने दाँत बनाए यिनीहरू चपाउने दाँत अनेक थरी छ कोही अब यहाँ अहिले विभिन्न दलहरू छन् कोही कताबाट कोही कसैलाई झुकाएर राख्ने कोही चिनप्रति झुकाव राख्ने कोही भारतप्रति झुकाव राख्ने कोही अमेरिकाप्रति झुकाव राख्ने त्यस्ता दलहरू हामीले धेरै भेट्यौँ देख्यौँ छन् दर्शक नमस्कार म हरिप्रसाद पाठक तपाईँहरू हेर्दै हुनुहुन्छ मेक नेपाल आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता दशरथ भण्डारी विगत केही समयदेखि उहाँ पनि एमसिसीको खरो विरोधमा उत्रिसक्नु भएको छ एमसिसी हाम्रो देशको लागि घातक छ एमसिसी नेपालमा पास हुनु हुँदैन एमसिसीले हाम्रो अर्थतन्त्र नै डामाडोल गर्छ भनेर जसरी उहाँ पनि एउटा चाहिँ बुलन्द आवाज लिएर माइतीघर मण्डलादेखि बानेश्वरसम्मको यात्रा गर्दै गरेको पनि हामीले देख्यौँ र प्रहरीहरूसँग जुन घेराबन्दीलाई तोड्ने भनेको थियो त्यसमा पनि एकबद्धताको एकबद्धता जनाएको हामीहरूले उहाँलाई देखिसकेको थियौँ यिनै समसामिक विषयमा रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ यहाँलाई हाम्रो मेकिङ नेपाल मिडियामा हजार स्वागत छ धन्यवाद सम्पूर्ण राष्ट्रप्रेमी नेपालीले मेरो ने नमस्कार तपाईँ पनि एउटा चाहिँ देशप्रेमी जनताप्रेमी देशमा अहिले भइरहेको घटना तपाईँले पनि नियालिराख्नु भएको छ विशेष त अहिले देशमा एउटा चाहिँ ठुलै विद्रोह जस्तो देखिएको छ जो एमसिसीको एउटा चाहिँ खाका लिएर हाम्रो नेपालमा जुन आएको छ यसले हाम्रो देशलाई डामाडोल गर्छ भनेर आम नेपालका युवाहरू आम सचेत नेपालीहरू यसको विरुद्धमा उ उत्रिएको हामीले देख्यौँ र तपाईँलाई पनि यो विषयलाई लिएर तपाईँ पनि एउटा आन्दोलनमा एकबद्धता जनाएको देख्यौँ साँच्चै बताइदिनुहोस् त एमसिसी नेपाललाई साँच्चै घातक नै हो त आज प्रश्न पारिदिनु त हाम्रो दर्शकले अब यो मिलियम च्यालेन्ज कर्पोरेसन यो एमसिसीको बुधाहरू कुनै पनि नेपालीले त्यहाँ अध्ययन गर्नुहुन्छ भने त्यहाँ लेखिएका केही बुदाहरू अत्यन्तै आपत्तिजनक छ अत्यन्तै आपत्तिजनक छ किनभने त्यसमा जस्तो बौद्धिक सम्पत्तिको कुरो छ मैले अस्ति पनि भने होइन अब सुरक्षा सम्बन्धी कुरोहरू छ यो आर्थिक लेखाजोखाको कुरो छ कुनै पनि अमेरिकी कम्पनीले मात्रै त्यसको चाहिँ आर्थिक लेखाजोखा गर्न मिल्ने भनौँ न भन्ने कुरो छ अब त्यो त हाम्रो पाउँछुभन्दा माथिको कुरो भयो हजुर अब अर्को कुरो भयो त्यहाँ सबैभन्दा खतरनाक कुरो के छ भने त्यस सन्धिमा उल्लेख गरिएको अमेरिकाले चाहेको खण्डमा अमेरिकी सरकारले चाहेको खण्डमा कुनै पनि त्यो सम्झौता उसले रद्द गर्न सक्नु भयो सक्ने भयो जतिखेर पनि अब नेपाल सरकारले त्यस गर्न सक्न पाउने भएन भनेपछि यो त यसरी हामी एक स्टेप तल भयो उसको अन्डरमा बसेर नेपाल सरकारले काम गर्न पर्छ भने यस्तो कुरो भयो नि त होइन यथार्थ पनि त्यही हो अब भोलि उसले चाहिँ यहाँ केही खनिज पदार्थ भेटायो उसले बौद्धिक सम्पत्ति त हामीहरू अधिकार छ भने छ पहिल्यै उसले फेला पार्यो मान युरिनियम फेला पाऱ्यो यहाँ काम गर्दै जाने क्रममा कतै युरिनियम फेला पाऱ्यो अब उसले त त्यो युरेनियम पास गरुन्जेलसम्म पाँच सय वर्षसम्म पनि यो त्यसलाई गुलाम बनाइरहन्छ उसको अन्डरमा राखिरहन्छ त्यसरी राख्दाखेरि एउटा अहिलेसम्म हामी कसैको दास नभएका हामीले कसैको गुलामी नगरेका त्यस्तो चाहिँ एउटा गौरवमय इतिहास बोकेको देशलाई कसैको दास बनाइन् त्यो पनि सीमित पैसाको लागि होइन अब हाम्रो आर्थिक अवस्थाले हेर्दाखेरि त्यो एमाउन्ट ठुलो हो तर राष्ट्रियतालाई चाहिँ सँगै राखेर त्यो जुन पैसाको मूल्याङ्कन गर्यो भने त्यो केही पनि हो राष्ट्रियता सामु पचपन्न अर्ब त ठुलो कुरो होइन त्यो पचपन्न अर्बलाई त्यो पचपन्न अर्बले देशमा समृद्धि हुन्छ विकास हुन्छ यस्तो हुन्छ उस्तो हुन्छ दुनियाँ दिमाना गरेर चाहिँ हाम्रो नेताहरूले यसरी व्याख्या गर्नुभयो कि अब कुनै पनि चिजको दुईवटा पाटो हुन्छ एउटा सिक्काको त दुइटा पाटो हुन्छ कुनै पनि चिजको दुइटा पाटो हुन्छ त्यो दुईवटा पाटो उहाँहरूले एउटा पाटो मात्रै देखाइदिनु भयो के देशमा विकास हुन्छ समृद्धि हुन्छ ए बाबा समृद्धि नै हुन्थ्यो भने अहिलेसम्म खर्बाउँ खर्बाउँ चाहिँ बजेट आयो किन समृद्धि भएन आएन कहाँ गयो त्यो पैसा अहिलेसम्म त्यो पैसा चाहिँ कहाँ गयो त होइन त्यो कुरो भन्छन् कहिले देशमा समृद्धि मात्रै हुन्छ पचपन्न अरब आएपछि देश चाहिँ काया प्लट हुन्छ जबकि गको जुन हाम्रो गको बजेट छ सोह्र खर्बको सोह्र खर्ब छ हामीलाई पचपन्न अरब किन चाहियो त अगर हामीहरूलाई पचपन्न अरब चाहिएको थियो भने सोह्र खरबलाई पन्ध्र खरब बनाउँदा भइहाल्छ भइहाल्थ्यो त्यो भइहाल्थ्यो यो एउटा समृद्धि उनीहरूले चाहिँ देखाउने दाँत हो तपाईँको वास्तविकता के हो भने एउटा समृद्धिको अचानोमा राखेर समृद्धिको एउटा अचानोमा राखेर एमसिसी नामक खुकुरीले नेपाली राष्ट्रियता स्वाधीनता र साह्रो भौमता भौमसत्तालाई मार हाल्ने काम हुँदै गइरहेको छ त्यसरी बुझ्छु तपाईँले यो कुरो भन्दै गर्दाखेरि हाम्रो देशमा कुनै समय जङ्गबहादुर राणालाई एउटा जुन प्रधानमन्त्री पाउँदाखेरि नेपालको एउटा निडर प्रधानमन्त्री पाएका थियौँ जसले बेलायतलाई शुद्ध एउटा चाहिँ आफ्नो अधीनमा राखेको थियो कुनै समय उनीहरूले गुलाम बनाउन खोज्दा उल्टै हाम्रो चाहिँ जङ्गबहादुरजीलाई चाहिँ उहाँहरूलाई नै गुलाम जस्तो शब्दहरू गर्नुभएको थियो तर आज हाम्रो नेपालको अहिलेको अन्तिम प्रधानमन्त्री किन यसरी चुकिरहेको छ किन पर पचपन्न अरबको रियाल काटिराखेका छन् कसरी निहाल्नु भएको छ यस्तो क्या अब यो कुरो पहिला पनि बारम्बार धेरै विशेषज्ञहरूले विश्लेषकहरूले शेरबहादुर देवबाट चाहिँ अमेरिकाप्रति अलिकति नरम हुनुहुन्छ झुकाव राख्नुहुन्छ भनिरहनु भएको छ यो यथार्थ पनि हो धेरै कुरोहरूले यसको प्रमाण देखाइरहेछ गए गएका विभिन्न घटनाक्रमले है र अर्को कुरो के भने हिजोको दिनमा जङ्गबहादुरले देश भनेको जस्तो म व्यक्ति एकजना भएँ तपाईँ एक व्यक्ति एकजना हुनुभयो तपाईँको आर्थिक अवस्था ठुलो होला तपाईँको हातपाखुरा ठुलो होला बलियो हुनुहोला अथवा समृद्ध हुनुहोला तो तो त्यो आफ्नो पाटो छ अब म चाहिँ हात पाएर मेरो सानो होला म आर्थिक अवस्था कमजोर होला तर त्यो भए पनि तपाईँ कुरो मेरो आत्मसम्मान फराबर हुन्छ जङ्गबहादुर राणाले त्यो बेलामा पनि यो कुरालाई आत्मसात गर्नुभयो उहाँले के भन्नुभयो भने देश बराबरै हो तपाईँ धनी हुनु होला म गरिब होला तर देशको अस्तित्व अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि नेपाल एउटा देश हो एउटा व्यक्ति हो अमेरिका एउटा देश हो एउटा व्यक्ति हो बस अन्तर्राष्ट्रिय स्तरमा हेर्दा त्यो हो नि त तर हाम्रो प्रधानमन्त्रीले यो कुरो भुल्नुभयो अब उहाँले दबावले भुल्नुभयो अथवा केही प्रभावमा परेर भुल्नुभयो केही लोभ लालचमा भुल्नु भयो के कारणले भुल्नुभयो त्यो उहाँको मनको कुरो भगवान् जानुन् म जान्दिनँ उहाँको मनको कुरो तर पनि हाम्रो अहिलेका प्रधानमन्त्री शेरबहादुर देवालले <coughs> तपाईँको एमसिसी दुई हजार सतहत्तर भदौ तिस गते यसको अन्तिम डेट दिएको दे थियो हजुर एमसिसीले हो त्यो अन्तिम डेट दिइसेपछि यो एक्सपायर भइसकेको औषधि एक हिसाबले हुनु एउटा एक हिसाबले हुनु लास्ट त्यो लास्टलाई दैवित दैवीकरण गर्न खोजिरहनु भएको छ त्यो लास्टलाई यो त जिउँदो मान्छे हो यसले सबै कुरो म्याजिक गर्दै जादु गरिदिन्छ यो आउने बित्तिकै यो देश झलल बलिहाल्छ कायापलट भइहाल्छ प्रत्येक वर्ष एघार अरबको हिसाबले पाउने हो ए बाबा त्यो सरकारले पाउने नै होइन क्या तपाईँहरू अझै के भइरहेको छ त्यो पैसा नेपाल सरकारले एक पैसा पनि पाउँदैन उहाँहरूले के भन्नु छ हाम्रो कर्मचारी आउँछ हाम्रो कर्मचारीले कुनै पनि अपडमेन्ट त्यहाँ आउँदाखेरि हानि नोक्सानी अथवा मृत्युसम्म पनि उसले जेसुकै गरे पनि उसलाई यहाँको सरकारले छुन सक्दैन त्यो पैसा उसले के गर्छ एमसिए एकाउन्ट बनाउँछ उसको आफ्नै एकाउन्टमा हाल्छ उनीहरूकै कर्मचारी आउँछन् उनीहरूले नै प्रयोग गर्छन् र उनीहरूले बाटो कहाँ बनाउने बिजुलीको विस्तार कहाँ बनाउने उनीहरूले आफैले खाका कोर्छन् नेपाल सरकारले त्यो खाका पनि कोर्न पाउँदैन आउँदैन त्यो खाका उनीहरूले आफैले कोर्छन् त कोर्छन् त्यो पैसा पनि उनीहरूकै भित्र रहन्छ अझै अर्को खतरनाक कुरो त के छ भने उनीहरूले त्यो कोरेको खाका पनि भारतलाई मन्जुर हुनुपऱ्यो भारतलाई चाहिँ मन्जुर हुनु पऱ्यो उसकोबाट स्वीकृति लिनु पऱ्यो अब मैले मेरो घरमा यो कोठामा मैले हालिदिएँ एउटा झ्याल राख्छु भने मलाई झ्याल यसो अब कोठा घर यसो हेरेँ डेकोरेसन गरौँ त एउटा झ्याल यता राख्नु पऱ्यो भनेर मैले झ्याल राख्न भएँ अब मैले त्यहाँ झ्याल राख्दाखेरि चाहिँ उता छिमेकीले सोध्न आउनु पऱ्यो म मेरो घरमा झ्याल राखौँ कि नराखौँ उसको स्वीकृति चाहियो त्यस्तो नि हुन्छ सहयोग भनेको कुनै पनि शर्त हुँदैन सहयोग सेवा सहयोग भनेको त्यसमा कुनै पनि शर्त हुँदैन स्वार्थ हुँदैन जहाँ शर्त हुन्छ त्यहाँ स्वार्थ लुकेकै हुन्छ अवश्य नै लुकेको हुन्छ लुके जबकि महेन्द्र राजाको पालामा चाइनासँग एउटा चाहिँ मित्र राष्ट्रको हिसाबले कुटनीतिकको हिसाबले बिसौँ पचासौँवटा चाहिँ कल कारखाना बनाउँदा सहयोग भएको थियो त उहाँले पाउनु भएको थियो त निस्वार्थ भन्नाले आज ती चिज पनि सिकाइए त अब यिनीहरूलाई कसरी हेर्नुभएको अब तपाईँले हामीले नेपालको इतिहासमा झाँकेर हेर्ने हो भने नेपालमा सच्चा राष्ट्रवादी सही तरिकाले देशलाई समृद्धि गराउन चाहने एउटा भिजन भएको र सच्चा कम्युनिस्ट चाहिँ राजा महेन्द्र थिए अहिले यिनीहरूले के गरे समृद्धिलाई देखाउने दाँत बनाए यिनीहरू चपाउने दाँत अनेक थरी छ कोही अब यहाँ अहिले विभिन्न दलहरू छन् कोही कताबाट कोही कसैलाई झुकाव राख्ने कोही चिनप्रति झुकाव राख्ने कोही भारतप्रति झुकाव राख्ने कोही अमेरिकाप्रति झुकाव राख्ने त्यस्ता दलहरू हामीले धेरै भेट्यौँ देख्यौँ छन् तर नेपालप्रति झुकाव राख्ने राष्ट्रियता पहिलो कुरो हो भनेर भन्ने दल अहिलेसम्म छ कुन चाहिँ दलको नेताले बोले अहिलेसम्म कहाँ बोल्नुभयो यी कुराहरू बोल्नु भएको छ कसैले छैन उहाँहरू के गर्नुहुन्छ मैले यो काम गर्दाखेरि छिमेकी रिसाउँछ ए बाब रिसा रिसाउँछ त आफ्नो घरको काम गर्दा कोही रिसाउँछ भने रिसा हो त मैले मलाई चाहिँ के गर्न मन लाग्छ मलाई कहाँ जान मन लाग्छ त्यो त मैले डिसाइड गर्ने हो नि त अर्कोले भन्ने ठाउँमा तिमी यहाँ जाऊ बाबु यसो गर भनेर चाहिँ म सधैँ अर्काको भरमा हिँडिरहेँ भने भोलि उसले त्यहाँ गएर फालान भन्दा अब म फाला हिँड्नु हाल्ने सिधाइदिन्छु उसले त माथि भिरमा डाँडा लगाएर चाहिँ पछाडिबाट चाहिँ धकेलदिएर तैड जानुपर्छ भनेर भन्दा सधैँ अरूको पछि लागेर मेरो भनेको मतलब के हो भने सधैँ हामीले अरूको पछि लागेर अर्काको मुख ताकेर हुँदैन हामीले एउटा आफ्नो नै बिजन चिन्तन भनौँ न एउटा राष्ट्रियतालाई सँगै राखेर एउटा चिन्तन विकास गर्न पर्ने देखिन्छ अहिलेको दलहरूमा राष्ट्रियता स्खलित भइसकेका छन् अहिलेका नेताहरू राष्ट्रियता स्खलित भइसकेका छन् धेरै नेताहरू यसले देशलाई झनै जटिल मोडमा लाँदैछ मैले यो भन्दै गर्दाखेरि सबै चाहिँ नराम्रा व्यक्ति छन् भन्न खोजे होइन धेरै राम्रा व्यक्तिहरू पनि छन् तर जो व्यक्ति चाहिँ नेतृत्वमा पुग्नुभयो जो निर्णायक भूमिकामा पुग्नुभयो उहाँहरूको भूमिका पक्कै पनि राम्रो छैन पक्कै पनि उहाँहरू राष्ट्रप्रति नै कुनै न कुनै रूपमा खेलवाड गरिरहनु भएको छ राष्ट्रियतासँग खेलवाड गरिरहनु भएको छ नागरिक सर्वोच्चतासँग खेलवाड गरिरहनु भएको छ तपाईँको यत्रो नागरिकले बहुसङ्ख्यक नागरिकले है तपाईँलाई मैले यहाँ एउटा कुरा बताउनुपर्छ अब यहाँ नेपाली काङ्ग्रेसले चुनाव हुँदै गर्दाखेरि लगभग ल्याएको तिस बत्तिस लाख भोट हो नेपाली काङ्ग्रेसको टोटल भोट देशभरिबाट जम्मा गर्दाखेरि हो अब त्यस्तै गरी अब अहिले उहाँ नेपाली काङ्ग्रेसको कार्यकर्ताहरू पनि लगभग करिब नौ लाखको हाराहारीमा छन् त्यस्तै अर्को नेकपा एमालेको आठ लाख समथिङ माओवादीको सात लाख भनौँ न सबै दलको कार्यकर्ता जोड्दाखेरि तिस लाख मान्छे टोटल पुग्दैन यहाँ कार्यकर्ता अब उहाँहरूले के भन्छ हाम्रो दलले समर्थन गरेपछि यो कुरो लाद्न पर्छ ए लगभग अस्सी लाख मान्छेले त एमसिसी चाहिँदैन भनेर हस्ताक्षर गरेर बुझाइसकेको छ त त्यो कुरोलाई यिनीहरूले किन मनन गर्दैनन् नागरिक सर्वोच्चता भन्ने कुरो कहाँ छ यहाँ हिजो राजा सामन्ती भयो भने यिनीहरू सामन्ती भएनन् अहिले नागरिक ना कुरो सुन्नु पर्दैन असी लाख मान्छेले चाहिँदैन भन्ने कुरोलाई जबरजस्ती लाग्न खोज्ने भोलि अहिले द्वन्द्व निम्ति दिएन असन्तुष्ट पक्षले भोलि हतियार उठाउलान् उठाउँछन् नै चित्त नबुझेपछि भोलि हतियार उठाउँछन् अनि यिनीहरू के गर्छन् यिनीहरू जसरी हुन्छ त्यसलाई भडखालोमा हाल्ने जसरी हुन्छ यहाँ द्वन्द गराउने दाजुभाइ दाजुभाइ मार्ने हिजो अफगानिस्तानमा अमेरिका पस के भयो दुई लाख पचास हजार अफगानी मारिए निर्दोष दुई लाख पचास हजार एउटा बाख्रा चढाउँदै चढाउँदै गरेको व्यक्तिलाई सुद्धा पनि आतङ्ककारी घोषणा गरेर मारिएको देखिएको छ ए यही पनि हुन्छ क्या सर त्यो तपाईँ यो कुरा यी सरकारमा रहेका व्यक्ति प्रतिपक्षमा पर, चाहिँ हिजो चाहिँ सरकारको भूमिका खेल्ने प्रधानमन्त्री <laughs> भूकु प्रधानमन्त्री तपाईँलाई चाहिँ ओलीज्यू होइन केपी शर्मा ओली जिउ त्यस पछाडि तपाईँलाई हाम्रो प्रचण्ड जिउ उहाँहरूको दिमागले यो किन भ्याइराखेको छैन मेरो देशको जनताले एमसिसी रुचाका छैनन् त्यसको हिसाबले गर्दा अब हामीलाई एमसिसीबाट <laughs> ब्याक आउनुपर्छ जसरी श्रीलङ्काले जनताले एमसिसी चाहिँदैन भनेका थिए जसरी श्रीलङ्काको राष्ट्रपतिले हामीहरूलाई अब एमसिसी जनताले मानेनन् मलाई चाहिएन भनेर जसरी फर्काएको थियो यिनीहरूले फर्काउन दिन सकिरहेको छैनन् अब यस्तो हो क्या सर <laughs> यसमा तपाईँले एमसिसीको कुरो गर्दै जाने हो भने हामीले लगभग यो अडसट्ठी सालमा यो अमेरिकाले तँलाई चाहिन्छ ला भन्ने चिज होइन है एउटा कुरो प्रश्न हामीले पहिला बुझ्नुपर्ने कुरो बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि उहाँले प्रस्ताव गरेर मागेको चिज हो यो यो कसैले दिएको सहयोग होइन यो मागेको दान हो बिको यो है बाबुराम भट्टराई त्यसपछि गएर जलनाथ खनाल खिलराज रेग्मी त्यसपछि पुष्कमल दाल प्रचण्ड केपी शर्मा ओली शेरबहादुर यिनीहरू सबैको प्रधानमन्त्री मन्त्रीको <coughs> कालमा उहाँहरू सबै प्रधानमन्त्री भएको अवस्थामा यो एमसिसी सम्झौता उहाँहरूले पारित गर्दै अगाडि बढाउँदै बढाउँदै ल्याउनु ल्याउनुभयो यसले के बुझिन्छ भने नेपालका शीर्ष नेताहरू सबै एमसिसी पास गर्ने पक्षमा छन् यिनीहरूले यहाँ जनतालाई के भनेर भ्रम छरिरहेका छन् भोलि भोट पनि चाहियो चुनावमा है ल है हाम्रो त यसो छैन बेला बेलामा बोल्छन् सार्वजनिक मिडियामा तर त्यो कुरो पार्टीमा निर्णय गरेर हाम्रो पार्टी यसको विपक्षमा छ भनेर कुन चाहिँ पार्टीले निर्णय गरेर गराएको छ अहिलेसम्म छैन सार्वजनिक रूपमा बोलिदिन्छ त्यो कसको हुन्छ एउटा व्यक्तिको धारणा हुन्छ त्यो पार्टीको धारणा होइन यहाँ तपाईँलाई मैले भन्दै गर्दाखेरि कसरी बुझाउनु भने एउटा चलचित्र फिल्म हामीले हेर्छौँ नि सबैले फिल्म हेर्दै हेर्दाखेरि त्यहाँ एकजनालाई नायकको भूमिका दिया हुन्छ एकजनालाई खलनायकको भूमिका दिया हुन्छ कोही हाँस्य कलाकार हुन्छन् कोही नायिका हुन्छन् अब त्यो हामीले फिल्म हेर्दाखेरि ओहो नायकले त्यस्तो राम्रो भूमिका गर्यो यसले यसरी लड्यो हो अन्यायको विरुद्धमा लड्यो भनौँ न कसैलाई राम्रो गर्यो यो त राम्रो भनिन्छ अब खल्नाएकोलाई त्यहाँ त्यसलाई उसलाई त्यही नराम्रो भूमिका दिए हुन्छ उसले त्यही नराम्रो भूमिका निकाउँछ हामीले त्यहाँ बाहिरबाट देख्दाखेरि ओहो यो त नराम्रो मान्छे रहेछ तर वास्तवमा त्यो हुँदैन नि त त्यो टिम भनेको एउटा सुटिङ युनिटभित्रको सबै टिमलाई एकजना डाइरेक्टरले एक तपाईँले यसो गर्नुहोस् तपाईँले यसो गर्नुहोस् तपाईँले यसो गर्नुहोस् भनेर क्यामेराले सुट गरेर जति चाहिँ उनीहरूले चाहन्छन् त्यो मात्रै देखाउने हो नि त दर्शकलाई त हो यहाँको अहिलेको परिस्थिति त्यस्तै हो यहाँ सबैजना एमसिसी पास गर्ने लाइनमा छन् को को देना, देना अब मालिकको को प्यारो हुने कसको पालना पारस गर्दा चाहिँ मालिकको प्यारो भइन्छ यिनीहरूको दौड त्यो यिनीहरूले कहिले पनि खुलेर विरोध गर्न सक्दैनन् गर्दैनन् पनि अब हामीले जनताले हातोमालो हातेमालो गरेर देशभर एकसाथ यिनीहरूलाई दबाब सिर्जना गरेर राष्ट्रघाती एमसिसी र राष्ट्रघाती एमसिसीका दलालहरू मतियारहरूलाई हामीले घिसार्दै सडकमा नल्याएसम्म यिनीहरूले देश विरुद्ध यस्ता अनेकौँ षड्यन्त्र बुनिरहनेछ तपाईँले यो कुरो भन्दै गर्दाखेरि लगभग तपाईँलाई चाहिँ धेरैको आकलन के रह्यो भने गएको महाधिवेशन जुन एमएलएले गरेको थियो चितवनमा लगभग लगभग धेरै व्यक्तिहरूको भनाइ एक अरबभन्दा माथि यिनीहरूले खर्च गरे तर त्यो महाधिवेशन गर्दाखेरि एउटा पनि त्यहाँनिर प्रतिनिधि निभाउन गएका व्यक्ति जो कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूले शुद्ध एमसिसीको एम पनि उच्चारण गर्नु भएन नो एमसिसी र हामीहरूले अब महाधिवेशनमा एमसिसीको बारेमा पनि एउटा चाहिँ प्रश्न त्यहाँनिर ल्याउनु पर्छ र हाम्रा महाधिवेशनबाट जो एमआलएमा अध्यक्ष हुनुहुन्छ उहाँलाई चाहिँ यो बुझाउनुपर्छ चा, र उहाँले हामीहरूले भनेको कुरा मान्नुपर्छ भनेर त्यहाँ पनि देखिएन यता काङ्ग्रेसको महाधिवेशन सकियो त्यहाँ पनि कसैले एमसिसीको एम पनि उच्चारण गरेको देखेन न कार्यकर्ताले न नेताले न कसैले किन यिनीहरूलेका कार्यकर्ता पनि यति गुज्रेल जिम्मेवार एउटा चाहिँ वहन गर्ने ठाउँमा जिम्मेवारहीन जस्तो किन भइराखेका छन् अब तपाईँलाई मैले यहाँनिर एउटा कुरा बताउनु पर्ने हुन्छ है हामीले एमसिसीको विरुद्धमा हस्ताक्षर सङ्कलन गर्दै गर्दाखेरि मेरो घर गर धादिङ हो धादिङ दादिंग पछि बिचबार हामीले हस्ताक्षर सङ्कलन गर्दाखेरि नेपाली काङ्ग्रेसका निवर्तमान तत्कालीन समयका सभापतिज्यू त्यहाँ आउनुभयो नाम नलिगौँ है सभापतिज्यू त्यहाँ आइपुग्नुभयो हामीले आग्रह गरौँ सभापति अब हामी दाई भन्छौँ है यो चाहिँ देशको हितमा छैन तपाईँ पनि नेपाली नागरिक भएको हिसाबले तपाईँले यहाँ हस्ताक्षर गर्नुपर्छ भनेर भने उहाँले अनि उहाँले के भन्नु भने यसो हेर्नु म यो ए यो त हाम्रो सभापतिज्यूले पास गर्नुपर्छ भन्नुभयो होइन त्यस भए त मैले हस्ताक्षर गर्न मिल्दैन हुँदैन भनेपछि यहाँनिर कार्यकर्तामा के देख्थ्यो भने कार्यकर्ता कार्यकर्ताहरू रु, मानसिक रूपमा नेताका दास भइसकेका छन् <laughs> मेरो नेताले यो कुरो गर्यो भने चाहिँ मैले त्यसको विरोध गर्न हुँदैन है भन्ने चेतना भएका कार्यकर्ता छन् <laughs> कुनै कुरो मेरो नेताले गलत गर्दै हुनुहुन्छ त्यसको मैले आलोचना गर्नुपर्छ खण्डन गर्नुपर्छ नराम्रो कुरो भयो भने मैले यसलाई सचाउन लगाउनुपर्छ है भन्ने चाहिँ चेत भएको कार्यकर्ता हाम्रो यहाँ देखिँदैनन् है अब एमालेको अधिवेशनको कुरो गरौँ एमालेको अधिवेशन भनेको त्यहाँ देशैभरिबाट शुभेच्छुक समर्थक भनौँ न अब, कोई ले, कोई ले बन्चन, बन्चन, अब के के भन्छन् अब कहिले कहिले बेडायो भने चाहिँ के भन्छन् अब आफ्नो तरिकाले नेपाली नागरिकहरूलाई त्यहाँ के के तरिकाले त्यहाँ ल्याइयो त्यहाँ ल्याएर एउटा भिड जम्मा गरियो र जुन महाधिवेशनमा हुनुपर्ने जुन निर्णायक निर्णय के गर्यो त एउटा व्यक्तिको गोजीबाट निकालेर फलानुलाई यो फलानुलाई ढिस्कानोलाई भनेर टिका लाएर दिइयो एमाले महाधिवेशनबाट एउटा राम्रो सन्देश चाहिँ मैले के पाएछु सकारात्मक सन्देश भनी भीम रावलले हिजो चाहिँ अध्यक्षमा दाबी नगर्नु भएको भए उहाँले वरिष्ठ उपाध्यक्ष मजाले पाउनुहुन्थ्यो है तर त्यति हुँदा हुँदै <coughs> पनि हार्छु भने जान्दा जान्दै हुँदै पनि उहाँले चाहिँ एउटा लोकतान्त्रिक प्रजातान्त्रिक अभ्यासमा हामीले लड्न पाउनुपर्छ अधिकारको कुरो हुनुपर्छ कसैको चाहिँ निरङ्कुशता हुनु हुँदैन हामीले लड्न पर्छ भनेर हुनुहुँदैन भनेर एउटा जुन अभ्यास देखाउनु भयो त्यसले चाहिँ मैले के बुझेँ भने देशभरिको युवाहरूलाई हामीले कसैले काहीँ गलत गर्छ भने त्यसको विरुद्ध बोल्नुपर्छ आलोचना गर्नुपर्छ आलोचना स्वच्छ हुनु पर्यो कसैलाई हामीले चाहिँ खुल्याउने हिसाबले व्यक्तिगत चाहिँ चरित्र हत्या गर्ने हिसाबले गरेको आलोचना त्यो सही भएन हामीले स्वच्छ तरिकाले गलत कुरोलाई गलत भन्न सक्नुपर्छ है नेपालीले अब हामी सधैँ नेताको चाहिँ दास भएर बस्नु हुँदैन भन्ने एउटा सन्देश गयो त्यो राम्रो कुरो हो र अर्को कुरो यहाँनिर के छ भने नेपालमा तपाईँले अहिले कार्यकर्ताको कुरो अरू म कार्यकर्ताहरूले चाहिँ एमसिसीको विषयमा किन विषयमा किन चाहिँ कुनै पनि प्रश्नहरू उठाउनु भएन अथवा भनौँ न अब हरेक जिल्लाबाट आएको भन्दैछु त्यो हरेक जिल्लाबाट आएको प्रतिनिधि भनेको हरेक गाउँको नेता हो केन्द्रको नेता केन्द्रीय नेता छन् भने उहाँहरू गाउँ गाउँको जिल्ला जिल्लाको नेता हो त्यो जिल्ला जिल्लाको नेताले यो अहिले यत्रो चर्को बहस भइसक भइरहेको विषय एमसिसीमा बोल्न नसक्नु चाहिँ अत्यन्त लज्जास्पद कुरो छ उहाँहरूलाई कसरी नेता बन्ने अहिले जुन नेपालको राजनीतिमा जुन चाहिँ हटकेक बनिरहेछ चा। सबैभन्दा चर्को बसको विषय बनिरहेछ त्यो विषयमा उहाँहरूलाई ज्ञान नभए हो कि अथवा उहाँहरू चाहिँ दास बनेर मेरो नेताले जे जेगरै पछि लाग्नुपर्छ भनेर भन्नुभयो जब कि जबकि छिमेकी राष्ट्रमा यो हालत देखियो जहाँ अमेरिकन सेना पस्दाखेरि अथवा जहाँ एउटा चाहिँ एमसिसी लागू हुँदाखेरि त्यो देश आज चाहिँ खोक्रो आज त्यहाँ चाहिँ कङ्गाल मात्र भेटिने अवस्था बनाइदियो त त्यो दृश्य हेर्दा हेर्दै पनि त्यही दृश्यमा भोलि हामी पुग्छौँ भन्ने उहाँहरूको मानसपटलमा चाहिँ किन पुग्नु पसेन भने एक हिसाबले गर्ने एक हिसाबले नेपालमा राजनीतिक सिन्डिकेट लादिएको छ गुरुबन्दुमा कुनै पनि दलमा लोकतन्त्र गणतन्त्र भनेको लोकतन्त्र गणतन्त्र यो भनाइ हो है तपाईँको लोकतन्त्र गणतन्त्र यो दुनियाँ थरी के के तन्त्र भनेर चाहिँ बैसठी त्रिसठी सालमा आन्दोलन गर्ने कराउने बाजीमा गर्ने अहिले पनि जिउँदैछन् के भन्थे तिनले राजा नमरेसम्म हाम्रो पालो आउँदैन अर्कोको पालो आउँदैन पालो दिनुपर्छ खै त पालो द्या प्रचण्ड चाहिँ माओवादीको अध्यक्ष भए कति वर्ष भयो खै त पालो केपी ओली चाहिँ एमालेको अध्यक्ष भए कति वर्ष भयो खै त पालो द्याँ <laughs> माधव कुमार नेपाल पन्ध्र वर्ष महासचिव बनेर बसे होइन अनि उसले पालो आएन भन्न मिल्छ उसले छोडेको थिएँ पालो <laughs> शेरबहादुर कति भयो सभापति भएको छोड्नु पर्दैन गणेशमान सिंहले नेपालका जनता भनेको भेडा हुन् भन्दै गरेको शब्द सुन्दा तपाईँले कसरी निहाल्नु भएको छ अब दिनको तिनको महाधिवेशन अब उहाँहरू पनि आकाङ्क्षी हुनुभयो उहाँहरूलाई पार्टीको नेतृत्वमा आउन इच्छा भयो प्रजातन्त्रमा त्यो सबैलाई छुट्छ उहाँहरूले दाबी गर्न पाउनुभयो दावी गर्नुभयो त्यो राम्रो सकारात्मक पाटो हो है त्यो त सकारात्मक पाटो थियो अब तपाईँको एउटा कुरो के भयो भने पछि गएर जब पहिलो चरणको निर्वाचन सकियो उहाँहरूको अत्यन्तै अब के भनौँ लोकतन्त्रमा मैले भन्नुपर्दाखेरि अत्यन्तै उहाँहरूले सोचे भन्दा तल लजास्पद तरिकाको मत आयो क्या <स्थिति> मैले त्यहाँ के बुझेँ भने प्रकाश मान सिंहलाई सायद काठमाडौँभन्दा बाहिरको जनताले चिन्दैन होला ठिक छ त्यो भएर उहाँहरूले नेतृत्व परिवर्तनको कुरा गर्नुभयो उहाँहरू आफै पनि आकाङ्क्षी बन्नुभयो तर अन्तिम समयमा जुन निर्णायक मोडमा उहाँहरू कुनै लोभ लालचमा लोभलालचमा भयो अथवा कुनै दबाबमा पर्नुभयो या कुनै पदको पदको लोभमा पर्नु भयो प्रधानमन्त्री दिने भन्ने सम्मको अब यो हल्ला मैले सार्वजनिक मिडियामा त्यही दिन पनि लेखेका थिएँ दोस्रो चरणको निर्वाचन हुँदै गर्दाखेरि अब नेपाली काङ्ग्रेसका धेरै मान्छेले संवैधानिक निकायका प्रमुखमा नियुक्ति पाउँछन् धेरैले मन्त्री पद पाउँछन् कतिले उप प्रधानमन्त्री पद पाउँछन् तर के त उधारोमा त्यो अधिवेशनको रणा नीति थियो बुझ्नु भएन त्यो अधिवेशनको रीति थियो उधारोमा पाए होला सायद उहाँहरू त्यही लोभमा परेर चाहिँ शेरबहादुर देववालाई समर्थन गर्नुभयो होला होइन भने अघिल्लो अघिल्लो दिनसम्म करोड रुपियाँ सयौँ करोड रुपियाँ चाहिँ खर्च गरेर पनि देउवाले मान्छे किन्न सक्छन् ती व्यक्तिहरूलाई किन्न सक्छन् भन्ने पनि देखेका स्थिति थियो ओ यहाँनिर के भयो भने त्यो उहाँहरूलाई पदको लालच पनि भयो अब अलिकति डाडु पर्ने हातमा हुनेले आफूलाई अलिकति राम्रो चिज राख्छ यो व्यक्तिगत महत्त्वकाङ्क्षा जहाँ पनि लाग्नुहुन्छ यो कुरो होइन सायद राज्य सत्ताबाट पनि काहीँ केही भएको चिजहरू दुरुपयोग भए त्यहाँ कार्यकर्ता मिलाउनलाई जसरी नै जित्नु थियो नि त यहाँ त जसले जति परिवर्तन भने जे भने आफूलाई पाउनु जस परिवर्तन हो यहाँनिर व्याख्या कसरी हुन्छ भने <laughs> मलाई प्रतिकूल हुन्छ भने त्यसलाई मैले लोकतन्त्र मान्छु जेसुकै गरे पनि मैले प्रजातन्त्र मान्छु हँ गणतन्त्र मान्छु मलाई चाहिँ के अरे प्रतिकूल अनुकूल भएन भने मैले यो चाहिँ नराम्रो भयो यो भएन सामन्ती भयो त शोषक हो भन्छु अब त्यो कुरो आफूमा लागु गर्ने नगर्ने थरी अर्कोतिर चाहिँ देवबाजीले के पनि भन्दै हुनुहुन्थ्यो भने मलाई र यसपालि पार्टीको अध्यक्ष पार्टीको सभापतिमा चुनिएन भने मेरो प्रधानमन्त्री पद पनि जान्छ त्यसैले तपाईँहरूले जसरी पनि मलाई जिताउनै पर्छ भन्ने एउटा चाहिँ ह्विप जारी गरेको पनि देखियो तपाईँको यसमा अधिवेशनमा पनि मैले चाहिँ कता कता के पाउँछु भने शेरबहादुर देववाले त्यसो भन्नुमा शेरबहादुर देववालाई कहीँ न कतैबाट केही न केही दबाब छ एमसिसी पास गर्नले होइन भने यहाँ कहीँ नभएको अभ्यास गरेर परमादेशबाट फलानु व्यक्तिलाई चाहिँ प्रधानमन्त्री बनाउनु भन्ने यो काहीँ पनि भाव्य छैन विश्वमा काहीँ विश्वमा काहीँ पनि छैन यो कुनै पनि पद्धतिमा छैन यो यस्तो बेलामा त्यस्तो व्यक्तिलाई त्यहाँ प्रधानमन्त्रीकोमा ल्याएर राखिदिइसकेपछि भोलि पार्टीको कार्यकर्ताले अलिकति परिवर्तन चाहने कार्यकर्ताले उहाँलाई हटाउनु भयो भने अहिले मैले चाहिँ एमसिसी पास गर्न सक्दिनँ भन्ने हिसाबको उहाँको आशय हो उहाँले सिधै एमसिसीलाई जोड्न नसकेर त्यसो भन्नुभएको हो किनभने एउटा पा सभापतिको अधिवेशन हुँदै गर्दाखेरि मलाई प्रधानमन्त्रीबाट हटाओस् कि राखोस् जिताओस् त्यो कुरो त त्यहाँको कुरो होइन नि सभापति <laughs> त उसले जित्ने सभापति जित्ने हो हार्ने सभापति हार्ने हो प्रधानमन्त्री <laughs> सम्बन्ध नभएको कुरो मैले चाहिँ यहाँ हारेँ भने सभापति मलाई प्रधानमन्त्रीबाट हटाउँछन् भन्नुले एउटा आशय के देख्यो भने शेरबहादुर देववालाई पार्टीको सभापति बनेर सङ्गठन मजबुत गर्ने देशको चाहिँ विकास गर्ने भन्दा पनि प्रधानमन्त्री बनेर एमसिसी चाहिँ सदनबाट जसरी भयो नि लाद्नपर्ने भन्ने उहाँको मनाशय देख्यो यो रुन्ची खालको मनाशय देख्यो क्या ल है हजुर जसरी गरिदिनु पऱ्यो नत्र त मैले यता गर्न पाइँदैन त्यो खालको मनासो आयो क्या अब कार्यकर्ताले कसरी बुझ्नु बुझ्नुभयो कार्यकर्ताले बुझ्नु भन्दा पनि के बुझ्ने नेताले बोलेपछि मेरो नेताले जे भने त्यही हुनुपर्छ होइन मैले त्योभन्दा बाहेक दायाँमा एक इन्च दिन गर्न हुँदैन भन्ने खाले सोच भएको कार्यकर्ता छन् अब के बुझ्ने मैले चाहिँ त्यसरी बुझाएको छु यो रुन्जे पारा हो एउटा मलाई हजुर ल यो भएन भने मेरो बर्बादै हुन्छ सिद्धिन्छ भन्ने खाले कुरो हो क्या वास्तवमा त्यहाँ प्रधानमन्त्री पद गए पनि शेरबहादुर देवाललाई नपुग्दो नचाहि नपुग्ने कुरो त केही पनि छैन नि उहाँलाई सबै थोक छ राम्रो छ व्यवस्थित छ व्यक्तिगत हिसाबले होइन तर पनि प्रधानमन्त्री बसिरहन पर्ने कारण चाहिँ अब अहिलेको यो माहौलमा एमसिसी चाहिँ जसरी नै पास गराउन पर्छ भन्ने हिसाबले उहाँले काँधमा बोकेर हिँड्नु भएको छ एउटा मरेको लासलाई तर भोलिको दिनमा नेपाली जनताले यहाँबाट संसदमा चाहिँ एमसिसी टेबल हुँदै गर्दाखेरि नेपाली जनताको दबाब ठ्याक्न यिनीहरूलाई गाह्रो पर्नेछ धेरै नै गाह्रो पर पर्दैछ तपाईँले अब मैले यिनीहरू जोगेर पर्ने अवस्था आउँछ म अब युवा युवा अभियन्ता सामाजिक अभियन्ता विभिन्न पार्टी दल विप्लव लगायत माले लगायत धेरैहरूको चाहिँ हामीहरूले यो एमसिसीको विरोध गरेको कार्यक्रमहरू देखिराखेका छौँ हिजोदेखि देख्यौँ अठाइस गतेसम्म पनि देखेका थियौँ तर पनि कहीँ कतै तपाईँहरू सामाजिक अभियन्ता त्यस पछाडि तपाईँलाई युवा अभियन्ताहरू यहाँ जस्तै विप्लब लगायतका चाहिँ यी आठ बाम घटकहरू एकै ठाउँमा आएर एकचोटि दबाब दिएर एउटा चाहिँ विशाल एउटा चाहिँ माहौल एउटा चाहिँ सिर्जना गरेर यी व्यक्तिहरूलाई थर् बनाउने खालको तपाईँहरूको चाहिँ बल्ल सही ठाउँमा आउनु भयो काम गर्न चुक भन्दा पनि एउटा कुरो के छ भने राष्ट्रप्रेमी नेपालीहरू सङ्गठित छैनन् यहाँ एउटा सङ्गठनमा पाँच लाख सात लाख आठ लाख नौ लाख सङ्गठन भएको बल्ले म चाहिँ यो देशको ठुलो हो भनेर त्यो नौ लाख कार्यकर्ता देखाएर जनता तर्साउने मान्छे छन् तर तिनीहरू यो कुरो के बुर्सिन्छन् भने तिनीहरूको नौ लाखभन्दा फाल्टु मान्छे एक ठाउँमा पर्यो भने तिनीहरू के हुन्छ हालत उनीहरूले यो कुरो बुझेका छैनन् उनीहरू बुझ्न पनि चाहँदैनन् है यहाँनिर के छ भने काङ्ग्रेसमै पनि एमसिसीको विरोध गर्ने मान्छेहरू छन् कतिपय ठाउँमा हामीले सुनेको छौँ माओवादीमा पनि छ अहिलेसम्म के छ एउटा राजनीतिक सिन्डिकेटको हिसाबले भनौँ न मैले मेरो दलबाट केही गलत गरेँ भने मलाई चाहिँ कारवाही गरिहाल्छन् कि भन्ने के हिसाबले केही न केही भए उहाँहरूमा छ डर छ त्रास छ त्यसले गर्दा पनि खुलेर बोल्नु भएको छैन है कतिपय काङ्ग्रेसका माओवादीका साथीहरूसँग हामीले अहिले मैले नाम उच्चार गर्न चाहिँ सहकार्य गर्दाखेरि हामी पनि तपाईँहरूको पक्षमा छौँ तपाईँहरू गर्नुहोस् भोलि वार र पार भएको अवस्थामा हामी तपाईँहरू सडकमा हुन्छौँ भनेर वचन दिनुभएको साथीहरू छन् अहिले मैले उहाँहरूको नाम उच्चार गर्न चाहिँ नुँ। है हजुर त्यो अवस्थाले गर्दाखेरि भोलि सांसदमा एमसिसी टेबल हुँदै गर्दाखेरि नेपाली काङ्ग्रेसमा पनि चिरा पर्न सक्छ एमआलएमा पनि चिरा पर्न सक्छ होइन माओवादीमा पनि चिरा पर्न सक्छ यो सम्भावना छ यो हुन्छ नै अब भीमरावले त खुलेरै कतिचोटि भनिरहनु भएको छ होइन अब यही अवस्थामा जस्तो तपाईँले भन्नुभयो दल अभियन्ताहरूको कुरो भन्नुभयो यसमा मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ म बार म पुनः त्यही कुरो दोहोऱ्याउँछु हामीले यसमा को पार्टी नभनौँ क्या त काङ्ग्रेस म माओवादी हामीले यसमा दल वर्ग क्षेत्र लिङ्ग धर्म जात भूगोल भूगोलीय छुट्याउने होइन क्या यो देशको लागि अति हानिकारक छ यसको लागि हामी सम्पूर्ण नेपाली एकसाथ भएर हामी एक ढिका भएर राष्ट्रघाती एमसिसी विरुद्ध लड्नुपर्छ भन्ने भावना हामीमा हुनुपर्छ अब तपाईँले भने जस्तो केही चुक भएको भन्ने कुरोमा अलिकति सङ्गठन <coughs> रूपमा साङ्गठनिक नभएको का। कारणले गर्दाखेरि पनि अब भनौँ न कुनै सङ्गठन त पार्टी पार्टीको एउटा कार्यक्रम कार छ भने उसले त्यहाँ विप जारी गर्छ आन्तरिक विप जारी गर्छ लै उपस्थित हुनैपर्छ कार्डलीय मान्छेले गोजीमा कार्ड बगेर हिँड्ने चाहिँ त्यहाँ उपस्थित हुनु पर्यो उसको काम भयो नि जे भयो भने उस उपस्थित हुनु पर्यो तर हामीले त्यसरी गरिरहेको छैनौँ हामीले चाहिँ सार्वजनिक रूपमा आह्वान मात्रै गरिरहेछौँ सम्पूर्ण नेपालीहरू आउनुहोस् एकजुट भएर रा। यो राष्ट्रमा पर्न लागेको विपत्तिलाई हामी टाढौँ बरु दुई चार भात हामीले खाइएला दुई चार गोली खाइएला त्यो हामी थाप्न तयार छौँ तर राष्ट्रलाई पर्ने वज्रपात हामीले पर्न दिनु हुँदैन राष्ट्र चाहिँ प्रमुख कुरो हो भन्ने भावना हामीले चाहिँ अब सम्पूर्ण नेपालीमा जागृत गर्दैछौँ क यो जागृत भइसकेको अवस्थामा नि कतिपय अवस्थामा अब कोही कर्मचारी छन् कोही सेना प्रहरी छन् उहाँहरूलाई त्यो आउने छुट छैन मिल्याएको छैन कतिपय मान्छे सङ्गठित नभएको टाढा टाढा भएको कारणले गर्दाखेरि अब अहिलेको आन्दोलन भनेको राजधानी मात्रै केन्द्रित छ उहाँहरूलाई आउन पाइएको छैन तर जब निर्णायक आन्दोलन गर गर्नुपर्ने अवस्था आउँछ जब यिनीहरूले सांसदमा टेबल गर्ने अवस्था आउँछ मैले फेरि पनि दोहोऱ्याएर भन्छु तपाईँलाई काङ्ग्रेसका पनि अहिले बालवाला सांसदहरू सडकमा देखिनुहुन्छ माओवादीका बाह्रवटा स सांसदहरू सडकमा हाम्रो साथमा देख्नुहुन्छ तर यो भन्दै गर्दाखेरि मैले काङ्ग्रेसले गरेँ यसले गर्यो उसले गर्यो भने हामी सम्पूर्ण नेपाली भएर रा। एकपल्ट राष्ट्रको लागि नेपाली बनेर नेपाली नेपाललाई जोगाउँ भन्ने भावनाका साथ सडकमा उत्रिन्छन् यो दिन आउँछ छिटै आउँछ छ गते अब तपाईँलाई नेपाल सरकारले एमसिसीको टेबुल गर्नको लागि सांसद भवनभित्र लाने भन्ने गरेको हामीहरूले सुनेका छौँ अब तपाईँहरूको भावी रणनीति के हुन्छ त्यस्तो भावी भन्दा पनि अब हामीले निरन्तर रूपमा यो राष्ट्रघाती सम्झौताको हामी विपक्षमै छौँ हामी विरोधमै छौँ है अब अहिले हामीले शान्तिपूर्ण तरिकाले विरोध गरिरहेछौँ भोलि त्यतिले पुगेन कसैलाई हामीले बोलाउँदाखेरि सुनेन भने चाहिँ उसको कानमा झिर घोप्न पर्ने अवस्था अहिले हामी त्यो गर्न तयार छौँ है र अर्को कुरो के भने आज यही एमसिसीकै सवालमा सर्वदलीय बैठक बोलाइ जस्तो छ आजै अब यो सर्वदलीय बैठकले यिनीहरूले के गर्छन् यिनीहरूले बुझिसके यिनीहरूले पास गर्न सक्ने भए भए दुई हजार छत्तर सालमा भदौमा यसको मिति सकिनुभन्दा अगाडि लादिसक्थे जुन अस्सी हजार चाहिँ त्यहाँ हस्ताक्षर गएको छ यिनीहरूको मुटुमाटी हाम्रो ठोकिसकेका छ यिनीहरू दुईपट्टिबाट चेपाउनु पर्यो अब पास गरौँ जनताले मार्छन् छिमेकी छि चिनको सहयोग हुँदैन हँ यसलाई अनुमोदन नगरौँ हिजो चाहिँ भारी बोकेर हिँडिसक्यो भरिया बनेर अब भरियाले चाहिँ भन्या ठाउँमा भारी पुऱ्याएन भने त मालिकले गाली गर्छ गाग गर्नु नि त जताबाट गाग गर्नु त्यो अवस्थामा यिनीहरू पुगिसके है त्यो अवस्थामा पुगेपछि यिनीहरूले अब के गर्छन् भने अब राष्ट्रिय सहमतिको नाटक मञ्चन उसहरू है जस्तो बैसठी त्रिसठी पछि सर्वदलीय समृद्धले देश चलायो अब यिनीहरूले राष्ट्रिय सहमति भन्छन् चारजना मान्छे बैठकमा बसेर चारजना मान्छे कोठामा बसेर गरेको चाहिँ कुनै पनि लिडियोलाई राष्ट्रिय सहमति मानिँदैन त्यसलाई मान्न सकिँदैन यदि राष्ट्रिय सहमति गर्यो भने जनतामा आउनुहोस् बुझाउनुहोस् हामीलाई बुझाउनुहोस् बौद्धिक सम्पत्तिमा अमेरिकाको हक हुनेछ भन्ने कुरो के हो त्यो खुलास्तो पार्नुहोस् हाम्रो नेपालको भन्दा उसको, उसको उसको मान्नु के हो त्यो हामीलाई जनतालाई बुझाउनुहोस् हामीहरूकोमा आएको सामान हामीहरूले पाएको सामानलाई हामीहरूले चाहिँ बहिष्कार गर्न नपाउने उसले जतिखेर पनि बहिष्कार गर्नु पाउने भन्ने अधिकार के हो के हो त्यो जनतालाई बुझाउनुहोस् अनि बल्ल हुन्छ राष्ट्रिय सहमति होइन भने चारजना नेता कोठामा बसेर राष्ट्रिय सहमतिको कसैले चाहिँ नाटक मञ्चन गरिन्छ भने यदि कुनै हात यस्ता राष्ट्रघाती सम्झौतामा हस्ताक्षर हुन अघि बढ्छन् भने राष्ट्र राष्ट्रिय सहमतिको नाउँमा त्यस्ता हात शरीरबाट अलग हुनेछन् अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छ अन्तिममा आज हामीहरूले जुन सेरोफेरोमा रहेर रा, जुन शब्दमा रहेर रा, जुन कुराकानी गऱ्यौँ अरू त्यस्ता कुनै शब्द बाँकी छ भने अन्तमा हाम्रो दर्शकलाई बताइदिनुहोस् न अब यस्तो अब मैले चाहिँ यहाँ देख्दाखेरि अब अहिलेको मुख्य कुरो एमसिसी झन् पेचिलो भन्दै गइरहेछ यिनीहरूलाई सरकारमा बस्नेहरूलाई नेतृत्वमा बस्नेहरूलाई पनि दबाब देखिन्छ जस्तो फतिमा सुनवार सुमार आएर फर्किँदाखेरि हाम्रो नेताहरूको टोन फेरियो उहाँहरूको बोली फेऱ्यो कतिपय नेताहरूको उहाँहरू केही न केही लालचमा पनि हुनुहुन्छ दबाबमा पनि हुनुहुन्छ तपाईँहरू खुट्टा नकमाउनुहोस् तपाईँहरू खुट्टा नकमाउनुहोस् खुट्टा गरी टेक्नुहोस् हामी यसलाई फिर्ता गर्छौँ हामीलाई चाहिँदैन भनेर भन्नुहोस् सम्पूर्ण नेपाली एक ढिका भएर बार तपाईँहरूको साथमा हुनेछ यदि होइन कसैको भरिया बनेर पास गर्छु भन्नुभयो भने भोलिका दिनमा सांसद भवनबाट घिसार्दै बानमा ल्याएर पा पछाडेर पसार्छ नेपाली जनताले म यति मात्रै सन्देश दिन चाहन्छु धन्यवाद जय धन्यवाद हस् यहाँले पनि आफ्नो अमूल्य समय अमूल्य शब्द र संवादको लागि मेकिङ नेपाल मिडिया परिवारको तर्फबाट धेरै धेरै धन्यवाद धन्यवाद